बेलायतमा भारतमा क्यानाडामा अस्ट्रेलियामा राष्ट्रपतिले यसरी प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर लेखेकै छैन खाली जम्मा के लेखेछ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ यति लेखेछ त्यहाँ नियुक्ति भइराखेछ यत्रो विवाद आएन त्यहाँ के कुरा तपाईँ यहाँ यहाँको प्रधानमन्त्रीले भए यहाँको राष्ट्रपतिले त के भन्ने रहेछन् त्यति लेख्या भए भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ मात्रै लेख्या भए म त मेरो भाइलाई नियुक्ति गर्छु को भन्छु कि क्या किन त्यति बेला लेखेको छ संविधानमा अर्थ लेखेको छ अघिल्लो मुद्दाको पूर्ण फैसला लेख्न नभ्याउँदै फेरि यही प्रधानमन्त्रीले त्यही संसद अर्को हो र भङ्ग पुनस्थापना नै गर्दाखेरि त्यो तिनको प्रधानमन्त्रीले चारमा नगई पाँचमा गएको रहेछ त्यो चारको प्रक्रिया पुरा गर विश्वासको मत लिन संसदमा जाऊ भन्ने ढङ्गले पुनस्थापना गर्यो भने केपी ओलीलाई हटाउन सक्नुहुन्छ तपाईँहरू त्यो क्यालकुलेसन म अहिले भन्न सक्दिनँ किनभने म त्यो त्यो लेभलमा छैन किनभने वास्तविक कुरो गर्दा त म त लयर मात्रै हो फेरि पुनस्थापना भएर नि केपी ओलीलाई हटाउन सकिनँ भने त बेइज्जत हुन्छ हाम्रो बेइज्जत कुरा के हुनु राजनीतिमा बेइज्जती भन्ने कुरा अब के अर्थ चोर्न गयो र डाइन अहिले गरेको काम बेठिक रहेछ अब म त्यही संसदसँग गएर कसरी हाँस्नु जसलाई मैले मारेका थिएँ मारेको संसद बिउतेर आयो त्यस कारणले म राजीनामा दिन्छु भने अब कुरो सकिया थियो माओवादी केन्द्रका केही सांसदहरूले हामी देउवाला प्रधानमन्त्री बनाउन तयार छैनौँ भनेर छुट्टै बस्न पनि पाउँथे काङ्ग्रेसकाले छुट्टै बस्न पनि पाउँथे पाँच नम्बर नपुगुन्ज पाउँदैनन् त्यहाँ त्यहाँ दल भन्ने कुरा छैन अब पाँचमा पछि दल भन्ने कुरा छैन उपधारा पाँच नपुगुन्जेल उनीहरू दलै अन्तर्गत हुन्छ उपधारा पाँच चाहिँ एउटा एक्सेप्सनल केस भन्छन् नि अपवादको कुरा यो अपवाद बनाएको थियो धारा पाँचमा पुगिसके पछाडि कुनै पनि दल भएनन् त्यहाँ ती सबै सांसद भए सांसद मात्रै भए प्रतिनिधि सभाका सदस्य भए जो कुनै दलसँग सम्बन्ध उनीहरूले राख्न जरुरी छैन त्यसो भए होइन त आफ्नो आफ्नो इन्डिपेन्डेन्ट डिसिजन गरेर उनीहरू स्वतन्त्र छन् अब मानौँ त्यसरी सरकार बनेको भए कुन दल चाहिँ प्रतिपक्षी हुन्थ्यो कुन दल सत्तापक्षी हुन्थ्यो भोलि त विधेयकहरू पेस गर्नुपर्थ्यो होला अनि कसले कसरी गर्ने त्यो विधेयक सिम्पल कुरा छ बनाएकै त्यही हो त भने हामीले प्रतिनिधि सभा म त त्यो संविधान बनाउने ठाउँको पाँचजना मेम्बरमध्ये एक हुँ पन्ध्रजना कार्यदलमध्ये एक हुँ नि त्यहाँ हिजो बहस गर्दै थिएँ पूर्व माननीय अधिवक्ता उनी पनि थिए त माननीय रामनारायण बिडारी हामीसँग हुनुहुन्छ उहाँ वरिष्ठ अधिवक्ता पनि यता राष्ट्रिय सभाको सदस्य पनि बोलीले लोलीले सबै हिसाबमा चर्चित व्यक्तित्व पनि हुनुहुन्छ मान्यजी स्वागत छ यहाँलाई धन्यवाद अब यहाँ त राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ राष्ट्रिय सभा फेरि सुचारु पनि भएको छ तर प्रतिनिधि सभा अहिले विघटनको अवस्थामा रहेको छ त्यो पनि दोहोऱ्याएर बहस संवैधानिक इजलासमा चलिरहेछ के हुँदैछ त्यहाँ अलिकति त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो कुराकानी यो पहिलाको संविधान सभा के अरे पहिलाको प्रतिनिधि सभा विघटन गर्ने काम प्रधानमन्त्रीले जुन गर्नु हो त्यो कुरालाई सर्वोच्च अदालतले असंवैधानिक छ बेठिक छ तपाईँले गरेको काम ठिक भएन भनेर बदर गरिदियो अनि प्रधानमन्त्रीले के भन्नुभयो यो मैले गरेका काम ठिकै थियो सर्वोच्चले भनिहाल्यो त्यस कारणले मैले चाहिँ नि अब मान्द्या जस्तो गर्नुपर्छ भनेर उहाँले अधिवेशन बोलाउनु भयो सर्वोच्चको आदेशअनुसारको अधिवेशन उहाँको इच्छाअनुसारको होइन त्यो अधिवेशनमा उहाँ एक दिन पनि संसदमा गएर भाग लिनु भएन अथवा यहीँबाटै हेर्नु विचार गर्नुहोस् एक दिन पनि संसदमा गएर भाग लिनु भएन उहाँले चाहिँ नि त्यो संसदलाई टेर्नु भएन र करिब करिब छ दिन जति त्यो संसदको बैठकहरू चल्यो र उहाँले त्यो अधिवेशन कुनै पनि कामहरू नदिएर विधेयक पेस नगरेर अनेक थरीका कुनै आफूलाई चाहिने चिजहरू पेस नगरेर हिउँदे अधिवेशन थियो त्यसको निम्ति प्रशस्त कानुन बनाउनु पर्ने थियो त्यो वास्ता नगरेर उहाँले त्यो सदन अन्त्य गरिदिनु अधिवेशन अन्त्य गरिदिनु अनि के भन्नुभयो लहर प्रतिनिधि सभाले के पनि काम गरेन देख्नु तपाईँहरूले पनि त्यस्तै गरिदिनु भयो नि त पहिलो दिनै अध्यादेश राख्नुपर्ने बाध्यात्मक व्यवस्था छ त्यही दिन नाराजुलुस गरिदिनुभयो त्यही दिन बहिष्कार गरेर हिँड्नुभयो भन्नेलाई भन्ने ठाउँ त तपाईँहरूले पनि दिनुभयो नि होइन त्यसमा ठिक छ संसद संसारको संसद हेर्नुहोस् त जापानको संसद भारतको संसद बेलायतको संसद संसद त्यस्तै हो
संसदमा विवाद हुन्छ, संसदमा कुराकानी हुन्छ, संसदमा छलफल हुन्छ, संसदमा तोडफोड पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ संसदमा हात हालहाल हुन्छ, तर संसद चाहिन्छ, संसद जनताले चुन्यो, संसद जनताले बनायो, प्रधानमन्त्रीले बनाएको संसद होइन। त्यसै कारणले अब संसदमा चाहिँ नि उहाँले चाहिँ नि अन्त्य गरिदिइसकेपछि अब संसदले काम गरेन भनेर भन्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा अब संसद छैन, संसद नभएपछि प्रधानमन्त्री संसदले बनाउने हो, संसदमा भोटिङ हुन्छ, त्यस्तो हुँदाहुँदै उहाँले के गरिदिनु भयो भने संसद विघटन गरिदिनु भयो। के भनेर गरिदिनु भयो भन्दा संसदको धारा, संविधानको धारा 76 उपधारा 2 उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो उपधारा 2 प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो, उहाँले विश्वासको मत लिन खोज्नुभयो, तर संसदले उहाँलाई विश्वासको मत दिएर किन दिन्थ्यो त, उहाँले चाहिँदैन भने संसद, उहाँले लखटेको संसद, उहाँले विघटन गरेको संसद, उसले उहाँलाई चाहिँ विश्वासको मत दिने कुरो थिएन, विश्वासको मत दिएन, नदिएपछि उहाँ के हुनुभयो, पदमुक्त हुनुभयो, पदमुक्त भएको, संसदको विश्वास नभएको, संसदले नपत्याएको, संसदमा अल्पमत नपरेको प्रधानमन्त्री स्वतः पदमुक्त भएको कारणले अब अर्को मान्छे प्रधानमन्त्री बन्नु पर्थ्यो, अर्को मान्छे बन्नुको सट्टा मै बन्छु भन्नु, फेरि किन अर्को मै बन्छु, अर्को मान्छे बन्दा पनि नेकपा एमालेको मान्छे बन्छ, होइन त्यो त तपाईँले बनाएको संविधानै त्यही थियो, नेकपा एमालेको संसदीय दलको नेता केपी ओली हुनुहुन्थ्यो, सबैभन्दा ठुलो दलको हिसाबमा उहाँले पाउनुभयो 3 अन्तर्गतको प्रधानमन्त्री, त्यही त त्यही नै हो मिस के अरे बेइमानी भनेको, उहाँलाई त संसदले केपी शर्मा ओली खड्ग प्रसाद ओलीले त नै भन्यो त, अब एमाले अर्को मान्छे दिन सक्थ्यो तपाईँको कुरा, अथवा संविधानले भने त्यो संविधानले भने के हो त भन्दा एकजना त उसले रिजेक्ट गरिदियो त, एमालेको कुनै मान्छेलाई भ्रष्टाचार मुद्दा लाग्यो भने भ्रष्टाचार मुद्दा लाए पनि यही मान्छे हुन्छ भनेको, दुईमा उहाँले विश्वासको मत प्राप्त गर्न नगरे पछाडि फेरि तिनको प्रधानमन्त्री केपी ओली बन्न हुँदैन थियो, उहाँले व्यक्ति परिवर्तन गर्नु पर्थ्यो, संसदीय दलको नेता परिवर्तन गर्नु पर्थ्यो, एमाले प्रधानमन्त्री हुन सक्छ हुने उयो एमालेको अरू कुनै नेता प्रधानमन्त्री, अब त्यहाँ बेइमानी भयो, अनि त्यस पछाडि अब 3 प्रधानमन्त्री त चलिराखेको थियो, ठिकै थियो त्यो पनि, त्यसले 30 अनिवार्य रूपले बाध्यात्मक रूपले संवैधानिक रूपले उहाँले विश्वासको मत लिनु पर्थ्यो, उहाँले के भन्नुहुन्छ अब म विश्वासको मत छ त लिन्न, राष्ट्रपति मेरै हो, होइन म त्यहीँ आउँछु त्यहीँ आउँछु, त्योभन्दा अगाडि कुरा माकि छ क्या, अघिल्लोचोटि पुष 5 विघटन गरेकोलाई 11 फेरि उल्टाइदियो सर्वोच्च अदालतले, होइन वैकल्पिक सरकार बन्न सक्ने वैकल्पिक अवस्था बाँकी छ भने संसदमा खोज्नु, एकको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन यो असंवैधानिक छ भनेर सर्वोच्चले आदेश दियो, पटक पटक तपाईँहरूलाई मौका आएको थियो नि त प्रधानमन्त्री परिवर्तन गर्नको लागि, हो तपाईँहरूको पार्टीले त विश्वास पनि फिर्ता लिन समर्थन फिर्ता लिन पनि सकेन, अविश्वासको प्रस्तावै तपाईँले ल्याउन सक्नु भएन, तपाईँहरूको गल्ती त भयो नि त्यहाँनिर, हाम्रो किन तपाईँहरूले विश्वास फिर्ता लिन सक्नु भएन समर्थन फिर्ता, भने त त्यसमा के हो हामी पनि बहुमत प्राप्त गर्न सकेनौँ होला, हामीले चाहिँ बहुमत प्राप्त गर्न सक्छौँ भन्ने छैन नि, हामीले पनि बहुमत प्राप्त गर्न नसकेको होला त्यस कारणले ढिलो भयो होला, हामीले भन्नाले गठबन्धन जो बनेको थियो त्यसले सकेन होला, त्यहाँ त के थियो भने जसपा 2 भएर एउटा फ्याकले चाहिँ ओलीजीलाई समर्थन गर्ने, अर्को फ्याक्सनले चाहिँ गठबन्धनलाई समर्थन गर्ने, गठबन्धनमा हुने भइदिएको कारणले भएन होला, यो जम्मैले बुझेकै कुरा हो, वैकल्पिक सरकार दिन अहिलेको संसद सक्षम छैन भन्ने कुरा देख्यो नि त्यो पिरियडको गतिविधिले, बाँकी प्रक्रिया बाँकी सदन उहाँले चलाइराख्नु पर्थ्यो, सदन चाहिँ नि विघटन गरिदिने या सदनको अधिवेशन अन्त्य गरिदिने, अनि सदनमा त छलफल हुनै बाँकी भयो, त्यसो भएको हुनाले उहाँले गरेको एउटा बेइमानी अघि मैले भने उहाँले विश्वासको मत प्राप्त नगरेपछि उहाँले छोड्नु पर्ने अर्कोलाई पठाउनु पर्ने, दोस्रो संसद चलिरहनु पऱ्यो क्या, संसद अब छिन्न हुनु पऱ्यो, अब संसद चलिराखे भए एउटा कुरा, अनि तपाईँले भने जस्तै संसदबाट
प्रधानमन्त्री बन्ने संसदबाट मात्र होइन दलहरू मिलेर नि बनाउने हो दुई नम्बरको पनि दलहरू मिलेर बनाउने हो तीन नम्बर पनि दलको नेता चाहिँ बन्ने हो अब दलको नेता जो प्रधानमन्त्री बनेको थियो उसले विश्वासको मतले के गर्न पर्यो भने तपाईँले त्यही नै रह्यो बेइमानी भने विश्वासको मत दिनलाई संसद बोलाउनु पर्यो विश्वासको मत त संसदले दिने हो क्यारे अरूले दिएर हुँदैन क्यारे राष्ट्रपति त्यहाँनिर उहाँ स्किप गरेर अगाडि बढ्नुहुन्छ अगाडि तपाईँ आफ्नो कुरा चाहिँ किन आलताल गर्दै हुनुहुन्छ तपाईँहरूलाई एउटा मौका त अविश्वासको प्रस्तावै ल्याउने थियो हो त्यहाँ पनि जानु भएन दुईको प्रधानमन्त्री पदमुक्त भए पछाडि तीन दिनको समय अवधि दिएर ल्याउनुहोस् तपाईँहरू प्रधानमन्त्री प्रस्ताव गर्नुहोस् दुईभन्दा बढी दलहरू मिलेर भनेर तीन दिनको मौका दिनुभयो होइन राष्ट्रपतिले कहाँ हुनुहुन्थ्यो तपाईँहरू त्यो त्यसमा दलहरूले सकेन हामीले सकेनौँ भन्नु न हामीले तपाईँ दलहरूले सकेन वा गरेन दुवै यो भन्दा पनि भयो उहाँ गरेनन् भन्न मिल्छ मिल्छ सकेनौँ भन्नु न नसके हुन्छ नगरे नि हुन्छ किन नगरे भन्नु नै नसके पनि हो अब त्यो नसकेपछि तेस्रो कुरा चाहिँ नि के थियो भने संसदको अधिवेशन बोलाइदिएको भए संसद चलिराख्या भए अनि के हुन्थ्यो विश्वासको मत लिनु पर्थ्यो अब वा के भन्नुहुन्छ संसद बोलाउनु पर्ला भनेर संसद बोलाउनु पर्ला भनेर म विश्वासको मत लिन्न मलाई प्राप्त हुँदैन त्यस कारणले म संसद बोलाउँदिनँ भने हो नि अर्को बेइमानी भयो तेस्रो बेइमानी अब संसदले नबोलाइकन संसदको विश्वास नलिकन उहाँ उपधारा चारको प्रक्रिया पुरा नगरिकन त्यो चाहिँ बाध्यकारी अवस्था हो तिनको प्रधानमन्त्रीले विश्वासको चारको प्रक्रियामा नगइकन प्रक्रिया अगाडि बढ्न सक्दैन हो त्यो बाध्यकारी अवस्था हो बाध्य चार भने बाध्यकारी त्यस कारणले अब उहाँले त्यो लिनु भएन नलिएर के गरिदिनु भयो हाम्रो गल्ती अर्को पनि देखाइदिन्छु मैले तपाईँले नलेखेको गल्ती नि म बताइदिन्छु उहाँले के गर्नुभयो म त पाँचको चाहिँ प्रक्रिया अवलम्बन गर्नु भनेर राष्ट्रपति आफूले भने मान्ने मान्छे छँदै थिए राष्ट्रपतिले भन्नुभयो राष्ट्रपतिले तपाईँले त चारको प्रक्रियामा जानुपर्छ तपाईँ अहिले पाँचमा आउने सक्ने अवस्थै छैन प्रक्रिया मैले चलाउन सक्दिनँ तिनको प्रधानमन्त्री असफल हुनु पऱ्यो नि होइन पाँचमा आउँछ भनेर यहाँनिर कतिपय चारको कुरा चाहिँ प्रधानमन्त्रीको चोइस हो किनभने उहाँले चाहिँ प्रधानमन्त्रीमा कन्टिन्यू हुन चाहे पो म विश्वासको मत लिन्छु मलाई यसमा कन्टिन्यू नै हुनु छैन म सक्दिनँ अस्ति भर्खर टेस्ट गर्दा मैले विश्वासको मत प्राप्त गरिनँ खालि यो तिनको प्रधानमन्त्री त बोनसमा आएको हो सबभन्दा ठुलो दलको नेता भएको कारणले भने विश्वासको मत प्राप्त गर्ने आधारै मसँग छैन भने म किन ट्राई गर्छु हो मलाई प्रधानमन्त्री हुनु छैन मैले हात उठाएँ भन्नुभयो राष्ट्रपतिले आह्वान गर्नुभयो तपाईँहरू किन जानुभयो त्यो पाँच सुन्नुहोस् बाध्यकारी चार व्यवस्था हो भने त बताएँ मैले उहाँले हात उठाएपछि उहाँ फेरि कसरी पाँचको दाबी गरेर जानुभयो त उहाँले आफैले भन्नुभयो सर्वसाधारण सबैलाई सुन्ने गरी तपाईँहरू पत्रकार जम्मैलाई बोलाएर भन्नुभयो मैले परिस्थितिमा खास फरक परेन म अल्पमतमा छु म बहुमत प्राप्त गर्न सक्दिनँ सरकार तपाईँहरू बनाउनुहोस् मैले चाहिँ नि मार्ग प्रशस्त गरिदिएँ अब म चाहिँ नि प्रधानमन्त्री हुन्न भनेर भनेको मान्छे त्यही मान्छेले फेरि अघि भनेको कुरा त मेरो गलत भयो भनेर फेरि जो मान्छे जान मिल्दैन थियो दोस्रोपल्ट उहाँ अब विश्वासको मत प्राप्त गर्नु भएन नि तिनको त गर्नु भएन गर्नु भएन अब पाँचमा पनि मैले सक्दिनँ भनेर सरेन्डर गरे पनि आत्मसमर्पण गरे पनि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भनेपछि उहाँ इलिजिबल अथवा योग्य पाँच नम्बर उपधारा पाँचको लागि योग्य प्रधानमन्त्रीको उम्मेदवार होइन तर राष्ट्रपतिले यो पनि भनिदिनु भएन उहाँले त त्यसलाई चाहिँ उद्देश्य के थियो भने अघि मैले भनेको थिएँ नि अब मन त पर्या छैन यो सदन तर सर्वोच्चले भनिदिया हुनाले मैले गरिदिया जस्तो गर्नु परेको छ भन्ने मनमा राखेर राष्ट्रपति र प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गराउने उद्देश्यका साथ चाहिँ नै आउनुभयो प्रतिनिधि सभा विघटन किन गराउनु पर्ने फेरि कारण होला यो संविधान फेल गराउनु पर्ने यो संविधान किन फेल गराउनु पर्ने यो संविधान भारतलाई मन परेको थिएन उसको उसले नाइ भन्दा भन्दै उसले जारी नगर भन्दा भन्दै चाहिँ जारी गरिएको थियो त्यस कारण भारतलाई रिजाउनु थियो भारतको चाहिँ को लामो सम्बन्ध महाकाली सन्धिभन्दा अगाडिदेखिको रक्तनाता समेत के भएको चाहिँ कारणले होइन मैले भने तपाईँको अडान खोइ भने तपाईँ अघि भन्दै हुनुहुन्छ तिनको प्रधानमन्त्रीले चारको प्रक्रिया पुरा नगरिकन पाँच सुरु हुँदैन त्यो बाध्यकारी व्यवस्था तपाईँ भन्दै हुनुहुन्छ
तपाईहरु नै होइन पाँचमा दरखास्त हाल्न गएको भने लाइन लगाएर 149 जनालाई तपाईहरु खोइ त टिकेको आफ्नो कुरामा के तपाईहरु मान्दाखेरि चाहिँ सबै संविधान मिचिए पनि त्यो ठीक हुने तपाईले नमान्दा चाहिँ बेठीक हुने भन्ने हो त परिभाषा तपाईले भन्या कुरा र मैले नै भन्या छैन नि नजानु पर्थ्यो या पाँचकेरे 4 नम्बरको प्रक्रियामा गर भन्नु पर्थ्यो गरेन भने संविधान मर्छ त भने संविधान व्याख्या त अहिले भइराछ त सर्वोच्चमा भोलि उले फाइनल व्याख्या गर्न त्यो हामीले गल्ती गर्यौ भन्ने चाहिँ छ तपाईहरुलाई त्यो नगरे भए हुन्थ्यो 5 नम्बरको प्रक्रिया गलत छ भनेर दाबी लिया भए हुन्थ्यो तर त्यो दाबी लिन चाहेन दलहरुले अब के गर्यो 5 नम्बर छदै छ 5 नम्बरमा चाहिँ गएर हामी त्यही 5 नम्बरबाट चाहिँ प्रधानमन्त्री बन्न सकिहाल्छ भन्ने गठबन्धनले सोच्यो र 5 नम्बरको बारेमा धेरै व्याख्या गर्नु परेन के छ भने 149 सदस्य भनेको बहुमत भयो अब त्यो कुरालाई राष्ट्रपतिले के गर्न पर्थ्यो भने यो देउबा जीको चाहिँ नि आधारलाई तवाले मौन बसेर ओली जीको आधार जुन पेश गर्नुभएको छ त्यो तपाईको 5 नम्बर अन्तर्गत परेन दुई कारणले परेन न तपाई दुई पल्ट सम्म संसदमा अविश्वास प्राप्त भएको संसदले विश्वास नगरेको मान्छे भावनाले त्यो मान्छे नै अयोग्य भयो प्रधानमन्त्रीको निम्ति भन्नु पर्थ्यो नम्बर 1 नम्बर 2 यो उपधारा 5 भनेको सिग्नेचर सहित आउनुपर्ने हो स्वतन्त्र सांसदहरुको स्वतन्त्र अधिकार प्रयोग गर्ने हो यो दलको पत्रले हुँदैन दलको पत्रले व्हिप जारी गरेर गर्ने विषय हो होइन भनेर चाहिँ उहाँले भन्नु पर्थ्यो यी दुवै भन्नु भएन के चाहिँ भन्दिनु भयो त भन्दा उद्देश्य दुईटैको के थियो प्रतिनिधि सभा विघटन गर्ने त्यो उद्देश्य परिपूर्ति गर्नको लागि तिमीहरु दुईटै अनि संविधान प्रति इमानदारी इमानदार उद्देश्य त तपाईहरु दुवै पक्षको देखेन नि किनभने यदि त्यो दिन सेवादर देवाला प्रधानमन्त्री नियुक्त गरेको भए चार चार जे गरे पनि तपाईहरुलाई के समस्या नहुने प्रधानमन्त्री खाइहाल्ने अरु कुरा देखाजागा हुने रहेछ त्यो जब त्यो गर्दिनु भएन अनि त्यो पनि गर्न नहुने यो पनि गर्न नहुने देवाला प्रधानमन्त्री त्यो भन्नु भनि के कुरा भनिएन भने 4 नम्बरको चाहिँ नि प्रक्रिया वाले पूरा नगरेकोमा त्यसलाई चाहिँ नि संसदले के रे सर्वोच्च अदालतले भन्न सक्छ अरूले भन्न सक्छन् यो दलहरूले भन्न पाउँदैनन् उसले खेलमा सामेल हो नि खेलमा सामेल भइसकेपछि उसैले प्रश्न हो त्यस कारणले सर्वोच्चको दलले दलले भन्न अब यो कुरा मिलेन अब उसले अहिले पनि सर्वोच्च अदालतमा त्यसको दाबी लिया छैन अब यहीँनिर अब पाँचमा तपाईँहरू जाँदा मेरो कुरा न मैले बुझेँ 149 जना लिएर तपाईँहरू जानुभयो 153 जनाको मसँग छ भनेर के भोलि जानु निकट परीक्षण भएको विषयवस्तु त संसदमा विश्वासको मत लिँदा केपीओले 93 तपाईँहरूको पक्षमा 123-24 परे हो 149 जना तपाईँहरूले कसरी पुर्याउनु भयो केपीओले 153 जना कसरी बनाउनु भयो 271 जनाको संसद त्यहाँ 302 जनाको तपाईँले देख्नुभयो प्रथम दृष्टिमै त्यहाँ त फेक देख्यो राष्ट्रपतिले त ठिक छ तपाईँले भनेको कुरामा मैले मान त्यही कारणले यसको टेस्ट गर्ने निकाय कुन हो त तपाईँ म राष्ट्रपति हो यसको टेस्ट गर्ने निकाय त संसद हो नि संसद किन विघटन गरिदिनु हो उहाँले संसदमा पठाइदिएर ल देखा त परिणाम नतिजा अनि संसदमा कसलाई प्रधानमन्त्री बनाएर पठाउने त्यहाँ त आधार पेस गर्ने भनेको छ नि आधार पेस त गरिसक्यो त आधार पेश राष्ट्रपतिकोमा गर्ने भन्दैन नि त संविधानले हजुर त वरिष्ठ अधिवक्ता हुनुहुन्छ प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्नुपर्छ त्यहाँनिर हो प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको सिग्नेचर र मान्छे हो मान्छे र सिग्नेचर दुइटै राष्ट्रपति कहाँ गए आधार त्यही हो अरू त्यहाँभन्दा बाहेक उहाँले छानबिन गर्ने तपाईँहरूले जे 149 जनाको दाबी प्रस्तुत गर्नुभएको थियो त्यसमा प्रतिनिधि सेवा सभामा गएर सेवादुर देवालले विश्वासको मत प्राप्त गर्न सक्ने भन्ने तपाईँहरूको कन्फिडेन्ट के हो त त्यही मान्छे हो नि मान्छेसँगै गएको छ त माधव नेपाल होइन दुईतिर सही गरिरहेको छ दुई माधव कुमार नेपालले भोलि संसदमा गएर सेवादुर देवालाई भोट हाल्न पाउँछन् भनेर भन्नु नै त्यही तपाईँहरूको भन्नु त्यही हो त्यस्तो कुरा गर्ने हो भने यो विद्यादेवीले केही गर्न पाइँदैन किनभने उनलाई महाभियोग लाग्ने सम्भावना छ किनभने संसदले महाभियोग लाउन सक्छ यस्तो तर्क गर्ने विद्यादेवी भण्डारी राष्ट्रपतिलाई संसदमा महाभियोग लाग्छ संविधानमा लेखाएको छ नि जसरी दल त्याग ऐनमा दल त्याग गरेकोलाई कारवाही हुन्छ भनेर लेखाएको छ त्यस्तै संविधानमा चाहिँ राष्ट्रपतिलाई महाभियोग लाग्छ भनेर लेखाएको छ त्यसकारण महाभियोग लाग्न सक्ने प्रकारको राष्ट्रपतिले
के पनि काम गर्न हुन्न भने ब्याहे गर्ने त्यो त ऐन हो कानून हो आधा दिनसम्म केपी ओलीले किन चाहिँ माओले बाला कारबाही गर्न सके त उले त सही गर्दिन हैन चिट्ठी गएको छ हाम्रा सांसदको भर परेर तपाई कसैलाई प्रधानमन्त्री नियुक्ति नगर्नु होला कारबाहीको प्रक्रिया अगाडि बढेको छ भनेर त्यस्तो भन्ने नेकपा एमालेका संसदीय दलको नेताले चिट्ठी पठाउनु भएको छ राष्ट्रपति कार्यालय हार भएन नि जसपाको संसदीय दलको नेताले चिट्ठी पठाउनु भएको छ भनेपछि भोलि कारबाही हुँदो रहेछ यिनीहरूले मत हाल्न पाउँदैनन् त्यसकारणले देउवाली विश्वासको मत प्राप्त गर्न सक्ने मलाई लागेन अनुमान गर्ने आधार देख्नु भएन नि त आधार हेर्ने अधिकार त दिएको छ नि त राष्ट्रपतिलाई पासले त ठिक छ उहाँले अनुमान गरेर निर्णय गर्ने हो कि त्यो निर्णय गर्ने अधिकार संसदको हो भने संसदमा गएर फेल भयो भने त ऊ प्रधानमन्त्री खुसीको नि त उसले विश्वासको मत लिन सकेन संसदमा भने ऊ के हुन्छ भइरहन्छ यहीँनिर त छ विश्वासको मत त प्राप्त गर्न सकिँदैन चुनाव जसको नेतृत्वमा गर्ने अहिले प्रधानमन्त्री पड्काइहालौँ भनेर तपाईँहरू पनि जानुभयो यति त भनिदिनुहोस् न खुलस्त किन अरू घुमाएर कुरा गर्न जरुरी मूल कुरै हो तपाईँले भनेको कुरा अहिलेको प्रधानमन्त्री संसदको अल्पमतमा परेको प्रधानमन्त्रीले निर्वाचन गर्दा हुनु हुँदैन गर्दैन गराउन सक्दैन गर्न मिल्दैन उता तिनपल्ट हटिसकेको पदमुक्त भइसकेको भने त्यो प्रधानमन्त्रीले चाहिँ अहिले आएर निर्वाचन गराउँछु भनेको कुरो राजनीतिक रूपले कानुनी रूपले संवैधानिक रूपले मिल्दैन त्यसै कारणले संवैधानिक प्रक्रियाअनुसारको कार्य गरेर जाउँ संवैधानिक प्रक्रियाअनुसारको कार्य गर्ने भनेको पाँच नम्बरमा चाहिँ नि गइसकेपछि राष्ट्रपतिले संसदमा पठाइदिएको भए संसद विघटन नगरिदिए भए संसद विघटन त गर्नै मिल्दैन ल सर्वोच्च अदालतले कुनै हालतमा पुनर्स्थापित गर्छ आखिर संसद विघटन त हुने नै रहेछ हुन्थ्यो नै होला यस्तो भयो किन भन्नु न त्यो त अपराधीहरूले अपराध गर्दा चाहिँ गलत शेरबहादुर देउवा प्रधानमन्त्री बनेर एक महिनाभित्र विश्वासको मत प्राप्त गर्न नसके हुने चाहिँ कसरी सही त सायद धारा पाँच भने त तपाईँलाई अधिकतम पुरा कार्यकाल प्रतिनिधिसभा रहोस् भनेर बनाएको त होला पाँच भने सुन्नु विघटन गर्न हुने रहेछ भन्ने तपाईँको तर्क होइन कि दुई दुईपल्ट विघटन भइसक्यो कसैले मान्छे माऱ्यो भने मान्छे मारेर हुने रहेछ नि भन्न मिल्छ मान्छे मार्न हुँदैन नै यो विघटन हुँदैन नै यो विघटन गर्न हुने विषय नै होइन यो विघटन भयो भनेरै अहिलेको संविधान तपाईँहरूको कुरा त शेरबहादुर देउवाले गर्नुपर्ने विघटन किन केपी ओलीले गरे भने जस्तो भयो क्या तपाईँहरूको कुरा होइन यो विघटन गर्नको निम्ति हाम्रो संविधानमा हामीले बनाए हुँदाखेरि व्यापक छलफल भएर यो उपधारा पाँच संसारमा साह्रै कम मुलुकको वा हुँदै संसदीय व्यवस्थामा छैन पनि यो धारा राखे अरू मुलुक भारतमा छैन भारतमा त यतिसम्म छ कि यस्तो यस्तो गरी प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर लेखा पनि छैन क्यानाडामा पनि छैन बेलायतमा झन् संविधान अलिखित भएको हुनाले त्यहाँ पनि छैन त्यहाँ के लेखाएको छ भने राष्ट्रपति वा राष्ट्राध्यक्षले राजाले प्रधानमन्त्री नियुक्ति गर्नेछ यति बेला देखाएको त्यहाँ किन चाहिँ विवाद आएन आजसम्म त्यहाँ इमान्दारीपूर्वक काम गरे नलेख्दा पनि इमान्दारीपूर्वक गरे यहाँ लेखिदिया छ त तिमीले एक नम्बर यसो गर्नु दुई नम्बर यसो गर्नु तिन नम्बर यसो गर्नु चार नम्बर यसो गर्नु पाँच नम्बर यसो गर्नु भनेर लेखिदिया छ लेखिदिएको कुरासम्म पनि नमानेर संसद विघटन गरे हुनाले फेरि पनि तपाईँ अर्कोपल्ट म कहाँ यसरी अन्तर्वार्ता लिन आउँदा त दोहोरोपल्ट नै पुनर्स्थापित हो है राष्ट्रपति त बेबा नै रहेछन् है भन्नुपर्ने हुन्छ राष्ट्र अहिले अहिलेको विघटन त राष्ट्रपतिले गरे हो नि अहिलेको पहिलाको विघटन प्रधानमन्त्रीले यो पटकको राष्ट्रपतिले गरे यो पटकको राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरे भनेर सरकार बन्न सकेन भनेर प्रधानमन्त्रीले चाहिँ जानकारी दिए जस्तो मात्रै हो यो संविधानको स्ट्रक्चरै के हो भने पाँच नम्बरबाट पनि प्रधानमन्त्री बन्न सकेन भने चाहिँ संसद विघटन हुन्छ भने हो त्यो स्वत हुन्छ भने यो पाँच भनेको राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भनेर पनि कतिले भनेका छन् किनभने आधार प्रस्तुत गर्नुपर्छ आधार सही हो गलत हो त्यसको एनालाइसिस गरेर त्यस बमोजिमको निर्णय गर्न त राष्ट्रपतिले त्यो अधिकार राख्नुहुन्छ कि राख्नु राष्ट्रपतिको स्वविवेकीय अधिकार होइन यो यो राष्ट्रपतिको संवैधानिक कर्तव्य हो त्यही हो व्याख्याको कुरा उनलाई स्वविवेकीय अधिकार संविधानले दिएको छैन उनलाई संवैधानिक कर्तव्य दिएको छ तिमी कहाँ आधार प्रस्तुत गर्छ
तिमीले संसदमा विश्वासको मात्र त्यो आधार प्रस्तुत चाहिँ कसैको हस्ताक्षर यता कोही उता गरेर प्रस्तुत गरेको आधारलाई पनि एकदम ठिक छ ल तिमी चाहिँ प्रधानमन्त्री बन्यौ भन्दिनु पनि राष्ट्रपतिले भने दोहोरो हस्ताक्षर 38 जनाको सांसद दोहोरो हस्ताक्षर भएको छ तपाईले त्यही नै नबुझेको या जनतालाई भ्रम पारेको राष्ट्रपति र प्रधानमन्त्री मिलेर जनतालाई भ्रम पारेको त्यही हो दोहोरो हस्ताक्षर छैन केपी शर्मा ओलीले पेश गरेकोमा हस्ताक्षर छैन कसैको पनि सिङ्गै केपी ओलीको छ देउबाले पेश गरेकोमा सबैको हस्ताक्षर छ अनि कहाँ दोहोरो भयो कहाँ दोहोरो भयो अब मान्छे कन्भिन्स नबुझेको कुरा अहिले पनि स्पष्ट पार्नु होला तपाईँले के आधारमा चाहिँ माधव कुमार नेपालहरू पनि हाम्रा मान्छे हुन् अथवा प्रधानमन्त्री बनाउनको लागि यिनीहरू पनि योग्य हुन् भनेर भन्ने के आधारमा तपाईँले पेस गर्नुभयो जबकि त्यो दलले त उहाँहरूलाई जान दिएकै छैन कसरी माधव कुमार नेपालहरूको टाउको गर्न सक्नुहुन्छ तपाईँले उपधारा पाँचको व्याख्या गर्नुपर्ने कुरै त्यही हो दलहरूले एक नम्बर दलले सरकार बनाउने सकेन दुई नम्बर दलहरू मिलेर सरकार बनाउने सकेन तिन नम्बर ठुलो दलले सरकार बनाउने सकेन भने पाँच नम्बर दलबाहेक सांसदहरूले स्वतन्त्रपूर्वक प्रधानमन्त्री बनाएर भए पनि संसद विघटन नगर्ने त्यो सिद्धान्त भनेको त्यहाँ दलको कुरा केही पनि छैन दल चाहिँदैन दलको निर्णय नै चाहिँदैन त्यहाँ दलको निर्णय चाहिँदैन त्यहाँ दल समावेश हुनै पर्छ भनेको मानौ अहिले त एकै मत हुनुहुन्छ माओवादी केन्द्रका केही सांसदहरूले हामी देउवाला प्रधानमन्त्री बनाउन तयार छैनौँ भनेर छुट्टै बस्न पनि पाउँथे काङ्ग्रेसकाले छुट्टै बस्न पनि पाउँथे पाँच नम्बर नपुगुन्जेल पाउँदैनन् त्यहाँ दल भन्ने कुरा छैन अब दल भन्ने कुरा छैन त्यसो भए उपधारा पाँच नपुगुन्जेल उनीहरू दलै अन्तर्गत हुन्छ उपधारा पाँच चाहिँ एउटा एक्सेप्सनल केस भन्छन् नि अपवादको कुरा यो अपवाद बनाएको थियो यदि दलहरूले सरकार बनाउन सकेन भने पनि सांसदहरू मिलेर नि सरकार बनाउन सक्छ यसरी बनाएर भए पनि प्रतिनिधि सभा विघटन नगर यो प्रतिनिधि सभा विघटन गरेर देशले दुःख पायो जनताले दुःख पाए अस्थिरता भयो मुलुकलाई चेलीखाडलमा पार्ने काम गरे छ महिनाभन्दा त सरकार चल्न सकेन भन्ने दृष्टिकोणले बनाएको थियो भनेको धारा पाँचमा पुगिसके पछाडि कुनै पनि दल भएनन् त्यहाँ ती सबै सांसद भए सांसद मात्रै भए प्रतिनिधि सभाका सदस्य भए जो कुनै दलसँग सम्बन्ध उनीहरूले राख्न जरुरी छैन त्यसो भए होइन त आफ्नो आफ्नो इन्डिपेन्डेन्ट डिसिजन गरेर उनीहरू स्वतन्त्र छन् अब मानौँ त्यसरी सरकार बनेको भए कुन दल चाहिँ प्रतिपक्षी हुन्थ्यो कुन दल सत्तापक्षी हुन्थ्यो भोलि त विधेयकहरू पेस गर्नु पर्थ्यो होला अनि कसले कसरी गर्ने त्यो विधेयक सिम्पल कुरा छ त्यहाँ त्यो ठुलो हाइपोथेटिक पहिला राजा हटाउन यिनी बेलामा यस्तै गलठ्याङ्रो तर्कहरू गर्थे के गलठ्याङ्रो तर्क भने अनि त्यहाँ कुमारीले पूजा गरेर को जान्छ राजा घटेपछि त्यो भोटो जात्रा देखाउने ठाउँमा भोटो देखाउन को जान्छ त्यहाँ राजा नभएपछि भन्थ्यो नि अहिले को जाँदो रहेछ हेर्नु आयो नि कुनै काम रोकिए राजा नभएर हो त्यस्तै प्रतिपक्षी दल सत्तापक्ष दल कायमै हुन्छ दल कसरी दल खारेज भयो र भने दल खारेज भयो र त्यो प्रक्रियाबाट प्रधानमन्त्री बन्नसम्मको निम्ति ती स्वतन्त्र भए प्रधानमन्त्री बनिसकेपछि स्वतः सबै आफ्ना दलमा हुन्छ ए प्रधानमन्त्री बनाउने बेला चाहिँ स्वतन्त्र हो अनि बनिसके पछाडि फेरि दल उनीहरू दलका सदस्य त हुन् दलबाट चुनाव जितेर आएन बनाएकै त्यही हो त भने हामीले प्रतिनिधि सभा म त त्यो संविधान बनाउने ठाउँको पाँचजना मेम्बरमध्ये एक हुँ पन्ध्रजना कार्यदलमध्ये एक हुँ नि त्यहाँ हिजो बहस गर्दै थिएँ पूर्व महान्यायाधिपति उनी पनि थिए त त्यही भनेर बनायो दल छोडेर स्वतन्त्र रूपमा प्रधानमन्त्री बनाउन्जेल त्यो काम गर्ने यस्तो गरेर पाइन्छ त भन्नु होला म अरू पनि देखाइदिन्छु यस्तो गरेको हाम्रो संविधानमा अरू पनि धारा छ उदाहरणको निम्ति काङ्ग्रेस र एमाले मिलेर सङ्कल्प प्रस्ताव लैजान छैन सदनमा तपाईँले प्रश्न गर्नु पऱ्यो त्यो बेला आफै सत्ता पक्ष र विपक्ष मिलेर एउटै प्रस्तावमा सही गर्ने त्यसो भनेर अर्थ लगाउनु पऱ्यो नि गरे त सही सत्ता पक्ष र विपक्ष दुइटै मिलेर प्रधानमन्त्री बनाउने बेलामा चाहिँ दलहरू स्वतन्त्र सांसदहरू स्वतन्त्र हुने भए उनीहरूले दलको व्हिप लाग्दैन र संसदमा गए पछाडि फेरि दलको व्हिप दल हुने भए अब यहाँनिर
अहिले मानव शेरबहादुर देवाल प्रधानमन्त्री बनाएको भए प्रधानमन्त्री बनाउनको लागि त माधव नेपालको हस्ताक्षर काम लाग्ला तर विश्वासको मत लिन जब जानु हुन्छ शेरबहादुर देवाल संसदमा त्यतिखेर त नेकपा एमालेले उहाँलाई व्हिप जारी गर्थ्यो उहाँले भोट हाल्न मिल्दैन उहाँको मत नभएपछि उहाँले विश्वास प्राप्त गर्न सक्नु भएन हो यो त कल्पना हो अहिले न उहाँले हाल्न पो हुन्छ कि तपाईँले कल्पना गरिदिने माधव नेपालको कुरा माधव नेपालको कुरा मैले कल्पना गरिदिने उहाँले भोट हाल्नु पो हुन्थ्यो कि दल पद गए जान्छ पो भन्नुहुन्थ्यो कि मान्छे नमारिकन मान्छे मारेको अभियोगमा सजाय त हुँदैन क्या उहाँले दल त्याग गरे अविश्वास विश्वासको मतमा भोट नहालेपछि या हालेपछि न उहाँलाई कारवाही हुने हो त्यस कारणले पहिला कल्पना गर्न मिल्दैन माधव नेपालले भोट हाल्नुहुन्न भनेर पहिला कल्पना गर्न मिल्दैन त्यसो भए समर्थन गरिसक्नु त सही गरिसक्नु कहिले कल्पना गर्ने कारवाही हुन्छ भन्ने कुरा हो भने कारवाही त कहिले हुन्छ उहाँले गर्नु हो भने हुन्छ उहाँले गर्नु भएन भने हुँदैन गर्नु भएन भने शेरबहादुर प्रधानमन्त्री हुँदैन के ठुलो कुरो हो त अनि विघटन गर्नु नि अनि विश्वासको मत प्राप्त गर्ने आधार भयो त त्यसरी हेर्दाखेरि यदि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त आधार भएको रहेछ आधार मिलेको रहन्छ अनि त्यो निर्णय उल्टिन्छ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएको त्यसो भए त्यो आधार चाहिँ कल्पना गर्न पाइन्न भने क्या यदि कल्पनै गर्न थाल्ने हो भने मैले भनिनँ त तपाईँलाई विद्यादेवी भण्डारीलाई भोलि महाभियोगको प्रस्ताव दर्ता हुने प्रबल सम्भावना छ एकचोटि साइड दर्ता गरिदिन्छ प्रबल सम्भावना छ त्यस कारणले उहाँले आजबाट राष्ट्रपतिको हैसियतले कुनै पनि काम गर्नुहुन्न भन्न पाइन्छ पाइन्न नि हो त्यस्तै माधव नेपाललाई कुनै पनि बेला कारवाही हुन सक्ने प्रबल सम्भावना भएको हुनाले उहाँले गरेको सिग्नेचर उहाँले गरेको काम आज गन्ती गर्न मिल्दैन भन्न पाइन्छ अर्काको अनुमान गर्ने उहाँले कार त्यस्तो गर्नुभएछ भने त्यो गरिसकेपछि कारवाही हुने त्यस कारणले उपधारा पाँचको व्याख्या संसारको अरू देशमा भएको छैन हामीले गऱ्यौँ ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ कि त्यो संविधान बनाएको अर्को विषय होला होइन संविधानको मकसद चाहिँ के थियो भने दलहरूले कुनै कारणले नमिलेर प्रधानमन्त्री बनाउन सकेनन् भने सांसदहरू मिलेर भए पनि प्रधानमन्त्री एकचोटि बनाइदिने अब म अर्को पनि एक्जाम्पल दिन्छु पक्ष र विपक्ष मिलेर गरे त मैले एक्जाम्पल दिएँ एउटै सदनमा सङ्कल्प प्रस्तावको अब दोस्रो सरकारले विधेयक पेस गर्छ संसदमा हो अनि सरकार पक्षकै सांसद हुन्छ नि त्यसले त्यो विधेयकको विरोधमा संशोधन प्रस्ताव दर्ता गर्छ ल आफ्नो पार्टीले गरेको आफ्नो सरकारले गरेको विधेयकमा चाहिँ संशोधन पेस गरे हुनाले यसलाई कारवाही गर्ने भन्न मिल्छ उसको अधिकार सांसदको अधिकार पनि छुट्टै छ क्या हाम्रो संविधानले सांसदहरूका अधिकार पनि राखिदिया छ त्यस्तै विशेषाधिकार सांसदहरूले बोल्छ नि जे बोले पनि तपाईँले अगाडि संसदभित्र बोलेको कुरा मुद्दा लाग्यो तपाईँले विकृति भयो विसङ्गति भयो अस्थिरता भयो यस्तो भयो त्यस्तो भयो त्यस कारणले गर्दा संसद पुरा कार्यकाल टिकोस् भनेर हामीले पाँचको व्यवस्था गऱ्यौँ भन्नुभयो यही अभ्यास हामीले गऱ्यौँ भने यसले चाहिँ विकृति ल्याउँदैन अस्थिरता ल्याउँदैन दलहरूका बिचमा अविश्वास बढाउँदैन एकदम यसले चाहिँ राम्रो गर्छ भन्ने हो त दलीय व्यवस्थामा प्रधानमन्त्री बनाउनको लागि चाहिँ मेरो दलको सांसद जता जता गए पनि हुने अनि फेरि बनाइसकेपछि आएर चाहिँ मेरै अनुशासनमा बस्नुपर्ने भन्ने कुरा यो दलीय व्यवस्था अपवादको कुरा हो त्यो यस्तै मूर्खहरूको राज्यमा यस्तै मूर्खै गर्नेहरूको राज्यमा हुने हो यति राम्रो चिज थियो नि त तपाईँ एउटै कुरा भन्नुहोस् त आफूले गरेको काम प्रधानमन्त्री एज प्राइम मिनिस्टरले गरेको काम अदालतले बद्र गरिदिएपछि स्वत संसदीय प्रणालीमा मैले गरेको काम बेठिक रहेछ अब म त्यही संसदसँग गएर कसरी हाँस्नु जसलाई मैले मारेका थिएँ मारेको संसद बिउतेर आयो त्यस कारणले म राजीनामा दिन्छु भने अब कुरो सकिया थियो यसरी चल्ने हो नि व्यवस्था त यति राम्रो संविधान बनाउँदा पनि त मूर्ख्याई दुष्ट्याई चतुर्याई गऱ्यो भने त यस्तो दुःख पाइँदो रहेछ नि त पाइयो नि त त्यस कारण यस्तो संविधानबाट पनि अब चाहिँ स्थिरता बल्ला र भन्ने होइन मान्छे कस्ता मैले अघि भन्न बेलायतमा भारतमा क्यानाडामा अस्ट्रेलियामा राष्ट्रपतिले यसरी
प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर लेखेकै छैन. खाली जम्मा के लेखेको छ? राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ, यति लेखेको छ. त्यहाँ नियुक्ति भइरहेको छ, यत्रो विवाद आएन. त्यहाँ के कुरा तपाईँ यहाँको प्रधानमन्त्रीले भए यहाँको राष्ट्रपतिले के भन्ने रहेछन्? त्यति लेख्या भए भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ मात्रै लेख्या भए म त मेरो भाइलाई नियुक्ति गर्छु पो भन्छु कि क्या हो? किन त्यति बेला लेखेको छ संविधानमा अर्थ लेखेको छ? मेरो भाइलाई लेख्नुहुन्न भनेर कहाँ लेखाएको छ? मेरो भाइलाई राख्नुहुन्न भनेर कहाँ लेखाएको छ? भन्थ्यो नि उसले. त्यस्ता खालका मान्छे भएर यस्तो दुःख पाएछ. भनेको तपाईँको कन्फिडेन्ट संसद फेरि पुनस्थापना हुन्छ 100%? 100% विश्वास. किनभने यो मैले यसरी किन भने होला, सर्वोच्च अदालतले यहाँभन्दा अगाडिकै मुद्दामा संसद विघटनको बारे बुझिसकेका छ, आफ्नो भर्डिक्ट दिइसकेका छ. त्यो भर्डिक्टको पुरा पाठ हुन्छ नि, पूर्ण फैसला. त्यो पूर्ण फैसला लेख्न नपाउँदै यही प्रधानमन्त्रीले फेरि भन्नु पर्थ्यो, अघिल्लो मुद्दाको पूर्ण फैसला लेख्न नभ्याउँदै फेरि यही प्रधानमन्त्रीले त्यही संसद अर्को हो र भङ्ग गर्थ्यो. त्यस कारणले अब तपाईँले त देवबाला प्रधानमन्त्री सर्वोच्च अदालतले नियुक्ति गरिदिनुपर्छ भनेर परमादेश माग गर्नुभएको छ, त्यस्तै हुन्छ फैसला? होइन, त्यस्तो पनि हुन्छ. किन म बताइदिन्छु तपाईँलाई, सुशीला कार्की प्रधान न्यायाधीशबाट महाभियोगको प्रस्तावबाट हट्नुभयो, अनि चलेन्द्र शमशेर जबराले सिङ्गल बेन्चले सुशीला कार्कीलाई के आदेश दियो? तपाईँ भोलिदेखि प्रधान न्यायाधीश कायम हुन्छ, कायमै हुनुभयो, आएर काम गर्नुहोस् भन्थ्यो. गर्नुभयो त उहाँले, हुँदो रहेछ नि त. त्यस्तै त हो नि, यो 149 सांसदले राष्ट्रपति कहाँ पुगेर मान्छे हामी हौँ राष्ट्रपतिज्यू, सही हाम्रो हो, विश्वास लाग्दैन शनाखत गर्नुहोस्, हामी बहुमत छौँ भनिसकेपछि त्योभन्दा ठुलो आधार के चाहिने अर्थ? अब त्यस्तो मान्छेलाई प्रधानमन्त्री नबनाएर कसैको नि दाबी पुग्दैन. प्रधानमन्त्री घोषणा गरिदिनु पऱ्यो शेरबहादुर देउवालाई सर्वोच्च अदालतले. प्रधानमन्त्री बनाउने ठाउँ सर्वोच्च अदालत हो कि संसद हो कि राष्ट्रपति हो कि के हो त? बेइमानी कुरा हो त्यो. पूर्व महान्यायाधिवक्ताको बेइमानी कुरा हो त्यो. कुरा के हो त भने यति भन्नु पऱ्यो, राष्ट्रपति कहाँ बहुमत सांसदहरूको हस्ताक्षर प्राप्त भएपछि सो बहुमत प्राप्त हस्ताक्षरवालालाई नियुक्ति दिई संसदमा विश्वासको मत लिने वातावरण बनाउनु भन्ने हो. कसले प्रधानमन्त्री नियुक्ति गर्छ? राष्ट्रपतिले. अनि टेस्ट गर्न कहाँ पठाउँछ? संसद. अनि तपाईँले अघि एउटा कुरा भन्नुभएको छ, हामी दलहरूले बोल्न नमिल्ला, अब हामी खेल्न सरिक भइसक्यौँ, चारको बिच प्रक्रियामा नगइकन पाँच अगाडि बढाएको छ, सर्वोच्च अदालत त बोल्ला नि त्यसमा बोल्नु पर्ला भनेपछि त त्यो स्किप गरेको कुरा पनि त हेरिरह होला नि सर्वोच्च अदालतले. 149 हस्ताक्षर भएको मात्रै कुरा त थाहा छैन होला. तर त्यो फेर सकियो नि त, त्यसलाई कसैको चुनौती छैन. सर्वोच्च अदालतले चुनौती नभएको कुरो नि गर्छ र. अस्ति नै हामीले भन्यौँ नि मागदायीभन्दा बढ्ता फैसला गऱ्यौँ जसले मागेकै छैन, त्यसमा चुनौती पनि गएन, सबैजना सहमत अर्कैमा भए, त्योपट्टि कसैले पनि सबैजना सहमत भएपछि चाहिँ संविधानलाई च्यात्न पनि मिल्ने, कुल्चिन पनि मिल्ने हो कि? त्यसको दाबी गएन. अदालत भने कस्तो हुन्छ? अदालत भन्यो भने तपाईँले अर्कोबाट हेर्नुहोस् न, न्यायाधीशबाट हिँडिरहेको थियो चुवाटा मान्छे काट्यो आफ्नै आँखाले न्यायाधीश दियो आफै, अनि उसले भन्ठाने पखलास यहाँ मुद्दा त आएन मेरो इजलासमा तल्लै पनि जाने छ भनेर उ हिँड्यो. अदालतमा मुद्दा आएन, उसले थुन्न सक्दैन. अदालत त्यस्तो हो, अदालतमा आउनु पऱ्यो नि दाबी र त्यो मान्छे मारेको मुद्दा त्यसको प्रोसेस ड्यु प्रोसेस अनुसार इजलासमा आए मात्रै गर्छ उसले. त्यस कारणले न्यायाधीशले गर्ने भने अनि त्यसमा त तपाईँले हालेको मात्र मुद्दा छैन, अरू अरू थुप्रै मुद्दाहरू छन् त्यहाँ, कहीँ न कहीँ त्यो कुरा परेकै छ र ती सबैलाई समेटेर भोलि फैसला गर्दाखेरि मानौँ पुनस्थापना नै गर्दाखेरि त्यो तिनको प्रधानमन्त्रीले चारमा नगए पाँचमा गएको रहेछ, त्यो चारको प्रक्रिया पुरा गर विश्वासको मत लिन संसदमा जाऊ भन्ने ढङ्गले पुनस्थापना गऱ्यो भने केपिओलाई हटाउन सक्नुहुन्छ तपाईँहरू? त्यो क्यालकुलेसन म अहिले भन्न सक्दिनँ किनभने म त्यो लेभलमा छैन.
किनभने वास्तविक कुरो गर्दा त म त लयर मात्रै हो र राष्ट्रिय सभाको सांसद हो प्रतिनिधि सभाको क्याल्कुलेसन हो त्यो अब माधव नेपालजीहरूको कतिजना रहन्छन् माधव नेपालजीहरूको चाहिँ के हुन्छ होइन भनेको तपाईँहरू पनि संसदीय क्यालकुलेसनले हटाउन नसक्ने अदालतले हटाइदिएको घोषणा गर्दैदेखि चाहिँ हाम्रो कल्याण हुन्थ्यो प्रभु भन्न पनि ठाउँ होइन मैले त यति मात्र भन्ने भए मैले प्रचण्डले संसद पुनस्थापना नहुन सक्छ गन्ध एकदम नमिठो आइरहेछ र गन्ध यस्तो पनि आएको छ कि पुनस्थापना भयो भने पनि नहुनुभन्दा ब्याड सिचुएसन आउन सक्छ भने फेरि पुनस्थापना भएर नि केपिएललाई हटाउन सकिनँ भने त बेजत हुन्छ हाम्रो त्यही होइन उहाँले भन्नुभयो बेजत त कुरा के हुनु राजनीतिमा बेइज्जती भन्ने कुरा अब के अर्थ चोर्न गयो र डाएर होइन फेरि पुनस्थापना भएर केपिएललाई हटाउन सकिएन भने त यति तपाईँहरू चम्किएको कराएको चिच्याएको के अर्थ संविधानकै कुरा गरे भने हामीले संवैधानिक कुरा गरे हो संविधानलाई मिच्नुभयो उहाँले भने मिचेको कुरा त अहिले व्याख्या पुनस्थापना भएर उहाँ प्रधानमन्त्री कन्टिन्यू हुनुहुन्छ भने तपाईँहरूको टाउको दुखाइ छैन पुनस्थापना भएर नि उहाँ प्रधानमन्त्री हुनै सक्नुहुन्न किनभने उहाँ संसदको विश्वास नभएको मान्छे भनेर संसदले फैसला गरिसकेका छ अरूले गरे अरू त्यो तिमीलाई मेरो विश्वास छैन त्यही मान्छे दोहोरिने भने अरू विकल्प भने त्यही हो तपाईँको विकल्प तपाईँ नै हुन्छ विकल्प भने अर्को होइन मैले अघि भनिसकेँ नि नेकपा एमालेको मान्छे हुनसक्छ अथवा प्रतिनिधि सभाका कुनै सदस्य हुनसक्छ तर केपी शर्मा अन्तिम प्रश्न संस्थापना भयो भने राष्ट्रपतिलाई महाभियोग आउँछ तपाईँले अगाडि भन्नुभयो योचोटिको विघटन राष्ट्रपतिले गरे हो भनेर यो पनि मैले भन्न किन सक्दिनँ भने प्रतिनिधि सभाले गर्ने हो महाभियोग प्रतिनिधि सभाले उहाँलाई महाभियोग लगाउन चाहन्छ कि चाहँदैन मैले त अघि के भनेको कानुनमा चाहिँ प्रतिनिधि के अरे महाभियोग लगाउने कानुन छ अनि कानुन हुँदैमा उहाँलाई त्यो लागू हुन्छ भनेर किटान अगाडि नै गर्नु हुँदैन भने हो हस् धेरै धेरै धन्यवाद छ हस् धन्यवाद